नयाँ वर्षको बिहानै नुहाएर तिल र मह खाएर ब्रेकफास्ट गरेर चिटिक्क परेर म चाहिँ लागेँ आइप्लेक्स मलमा। त्यहाँ चाहिँ मैले मेरो साथीलाई भेटेँ अनि यस्तो इभेन्ट पनि भइरहेको रहेछ कि तर मेन रिजन त्यहाँ जानु भनेको चाहिँ मेरो हेयर कट थियो। सो हेयर एन्ड शान्तिमा गएर हेयर कट गर्न थालेँ म र मेरो साथी दुवैजना गयौँ अनि दिस इज द फाइनल रिजल्ट अफ माई न्यू हेयर। अब हेयर कट गरिसकेपछि त अलिकति यसो मिरर सेल्फीहरू त लिनै पर्यो। दिस इज द क्लोज अप। मलाई चाहिँ पुगेकै थिएन कि यो भिडियोहरू लिएर कस्तो भयो भनेर। अनि त्यसपछि फेरि मैले मोबाइल निकालेर भिडियो खिच्न थालेँ। अनि यो इभेन्टमा चाहिँ यस्तो मिठो मिठो खानेकुरा थियो नि, यस्तो भोक पनि लागेको थियो। मैले त खाना पनि खाएको थिइनँ, यस्तो मिठो मिठो खानेकुराहरू थियो। अनि अर्को मेन कुरा चाहिँ यो एभरेस्ट पाउमा चाहिँ यस्तो मिठो मिठो हेर्दै खाउ लाग्दो पाउहरू थियो कि हामीले पनि त्यहाँबाट एक पाउ चाहिँ त्यहाँको यो तितौरा लियौँ अनि फिट चाहिँ गऱ्यौँ दुवैजनाले। अनि त्यसपछि मेरो नयाँ हेयरलाई यसरी म यताउता लाउँदै रमाइलो गर्दै भिडियो बनाउँदै त्यसपछि हामी लाग्यौँ केही खानको लागि 2040मा गएर चाहिँ हामीले पिज्जा अर्डर गऱ्यौँ। त्यसपछि उसले चाहिँ आइसक्रिम खायो, किन भन्दा उसले भर्खर खाना खाएर आएको थियो। अनि त्यसपछि हामीले चाहिँ एकछिन खायौँ, भिडियो बनायौँ र आजको हाम्रो मेन डेस्टिनेसन चाहिँ डाँडा गाउँ थियो। र यहाँ चाहिँ यति जाम, हामी बुढा नीलकण्ठ पुगेपछि यति जाम थियो नि, यति जाम थियो आज। त्यो जाम पार गरेर हामी फाइनली बुढा नीलकण्ठबाट माथि लाग्यौँ यो डाँडा गाउँतिर। यति राम्रो यति आनन्दको ठाउँ रहेछ कि यहाँ चाहिँ हामी चाहिँ फाइनली टपमा पुग्यौँ। अनि त्यहाँको भ्यू हो यो चाहिँ। अनि यस्तो मलाई त काठमाडौँ नै होइन कि म त कुनै नयाँ ठाउँमा आएको जस्तो फिल भयो। म काठमाडौँमा नै छैन, म त कम्प्लिटली नयाँ ठाउँमा आएको जस्तो फिल भयो। अनि हामीले त्यहाँ अलिकति भिडियोहरू खिच्यौँ, फोटोहरू खिच्यौँ होइन। अनि त्यहाँ चाहिँ अलिकति पिकनिक स्पट जस्तो पनि ठाउँ रहेछ कि। अनि हावा पनि एकदमै चलेको थियो। अनि अलिक जाडो भयो अनि हामी फर्क्यौँ र हामीले यो मोमो अनि त्यसपछि खाजा सेट खायौँ विश्राम रेस्टुरेन्टमा। यो चाहिँ बुढा नीलकण्ठमा छ। यसको भाइ पनि अलिकति रमाइलो नै थियो। अनि त्यसपछि हामी चाहिँ घर फर्क्यौँ। दिस इज माई डे 1 of 30 days of making such videos, so follow me for more content.